टेलीविजन। सम्माननीय सभामुख महोदय, लोकसभा आयोग को विभेदकारी विज्ञापन लाई केही दिन अगाड़ी राज्य व्यवस्था तथा सुशासन समिति ने रद्द करने निर्देशन दिएको छ। उक्त निर्णय लोकतंत्र संहिता समानुपातिक र समावेशी सिद्धांत को रक्षा गर्नको लागि भएकोले यस्तो साहसी निर्णय गर्ने राज्य व्यवस्था समिति को कदमलाई हार्दिक स्वागत गर्न चाहन्छौ। सभामुख महोदय, जब रक्षक नै भक्षक भएपछि यो देश को लोकतंत्र खतरा में पर्न सक्छ, देशबाट लोकतंत्र जान सक्छ, देश में अधिनायकवाद आउन सक्छ। सभामुख महोदय, यसकारण लोकसभा आयोगले केही दिन अगाडि जुन प्रकारले संहिता को मर्म भावना विपरीत तथा समानुपातिक समावेशी को सिद्धांत विपरीत विभेदकारी विज्ञापन गरेको छ, उक्त विज्ञापन नेपाल को संविधान 207 को धारा 38(4), 40(1), 42(1) र धारा 242-285 ले प्रत्याभूत गरेको महिला, दलित, मधेसी, थारू, जनजाति, मुस्लिम, पिछड़ा वर्ग समेत राज्य को निकायहरूमा समानुपातिक हुन पाउने मौलिक हक को आघात पारेको छ। यसरी लोकसभा आयोग को विज्ञापन पहिलो दृष्टिमा नै असमावेशी छ, यो विभेदकारी विज्ञापन रद्द गर्नुको विकल्प छैन। सभामुख महोदय, सभामुख महोदय, यो सम्मानित सदन का एउटा मिनी संसदीय समिति राज्य व्यवस्था समिति ले जब लोकसभा आयोगलाई निर्देशन दिइसक्यो कि यो विज्ञापन रद्द गर्नुपर्छ, यो विज्ञापन चाहिँ संविधान विपरीत छ, अब त्यति त्यो विज्ञापन को चाहिँ निर्देशन पालना गर्नुपर्ने को साटो लोकसभा आयोग का केही कर्मचारी र हाम्रा एकजना साइकिल मन्त्री ले बिना लगाम को घोड़ा जस्तो मीडिया में गए जो प्रकार के अभिव्यक्ति दी राख्स तो अभिव्यक्ति संसदीय मर्यादा को खिलाफ हो, संपूर्ण संसद को खिलाफ हो। इस कारण जो प्रकार के मंत्रीजी को अभिव्यक्ति लगाम लगन पर्च, जब लगाम आने लगाम लगन होने भोलि को दिन में यह देश में अधिनायकवाद आन सारण। सभामुख महोदय, राज्य व्यवस्था समिति को एउटा जुन निर्णय भएको छ यो तीन करोड जनता को चाहिँ लाई हक में निर्णय भएको छ, र जब समिति को निर्देशन पालना हुँदैन भने भोलि न कोई संसदलाई विश्वास गर्छ न सभामुखलाई विश्वास गर्छ। यसकारण अविलम्ब यो चाहिँ जुन विभेदकारी लोकसभा आयोगको विज्ञापन छ यसलाई रद्द गर्न नेपाल सरकारले निर्देशन होस्। धन्यवाद। सामान्य सभामुख महोदय, संविधान को समावेशिता सिद्धान्तलाई उल्लङ्घन गरी लोकसेवा आयोग को विभेदकारी विज्ञापनले तत्कालीन कांग्रेस, एमाले र माओवादी पार्टीहरुको दुई तिहाई भन्दा बढी को सभासदहरुले बनाएको संविधानलाई धजिया उडाउँदै देशमा पिछडिएका आदिवासी, जनजाति, दलित, मधेसी, महिला, अपाङ्ग, सीमाङ्कित विद्यार्थी र संहितामाथि संघातिक हमला भएको ठहर गर्दै गम्भीर आपत्ति र घोर भर्त्सना गर्दछु। नेपालको संविधानले प्रदत्त गरेको 55% खुल्ला र 45% समावेशी सिद्धान्तलाई लत्याई मनमौजी किसिमले विज्ञापन गर्न आयोगलाई हिम्मत कहाँबाट आयो? आयोगमा संविधान विपरीत विज्ञापन गर्न निर्णय गर्नेमाथि कारवाही हुने कि नहुने? सामान्य सभामुख महोदय, लोकसेवा आयोगले समानुपातिक समावेशी सिद्धान्तको भावना र मर्म विपरीत जारी गरेको विज्ञापन खारिज हुनुपर्ने, राज्य व्यवस्था समितिको निर्देशन पालना गर्नुपर्ने, संविधान विपरीत अभिव्यक्ति दिने मन्त्रीलाई कारवाहीको घेरामा राख्न, राष्ट्र बचाउन सभामुखज्यूलाई रुलिङ गर्न जोरदार माग गर्दछु।